विक्रम सम्बत 2063 सालमा यो विधेयक बनेको भए पनि 2073 सालमा मात्र यसको नियमावली बनाइयो र 2074 साल अर्थात् करिब करिब 11 वर्षपछि मात्र यो ऐन कार्यान्वयनमा ल्याइएको थियो। म यहाँहरूलाई एकचोटि स्मरण पनि गराउन चाहन्छु, यस ऐनको मुख्य दुईवटा विशेषताहरू थियो। पहिलो भनेको ब्याङ्क तथा वित्तीय संस्थाले चल सम्पत्ति धितो राखेर दिने ऋण सुरक्षित र व्यवस्थित बनाउने, अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्था बाहेकका व्यक्ति वा संस्थाले पनि कर्जा लगानी गर्न सक्ने। सभामुख महोदय, अब सुरक्षित कारोबार दर्ता कार्यालयको केही तथ्याङ्कहरू हेरौँ। ऐन कार्यान्वयनमा आएको लगभग 7 वर्षमा जम्मा 23,750 व्यक्तिगत सूचना मात्रै दर्ता भएको देखिन्छ। त्यसैले गर्दा आम नागरिकहरूलाई यो सम्बन्धी पर्याप्त जानकारी र विश्वास पनि पुग्न नसकेको हो कि जस्तो मलाई लागेको छ। सभामुख महोदय, विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनलाई समायोजन गर्न यो विधेयक ल्याइएको छ, तर यो विधेयकले विद्यमान समस्या समाधान गर्न सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। तसर्थ म यहाँ मेरा 3 सुझावहरू राख्न चाहन्छु। पहिलो भनेको कारोबारको सम्झौता वा करार सम्बन्धी स्पष्ट परिभाषा वा व्याख्या राख्न अत्यन्त आवश्यक छ। करार कानुन अन्तर्गतको परिभाषा मान्य हो भने लिखित र मौखिक जुनसुकै तरिकाले पनि सम्झौता हुनसक्छ। त्यसलाई के कसरी कार्यान्वयन गर्ने त्यसको स्पष्ट परिभाषा हुनपर्छ जस्तो मलाई लाग्छ। दोस्रो भनेको यस ऐनले चल सम्पत्तिलाई धितोको रूपमा राख्ने परिकल्पना त गर्छ, तर कर्जा तिर्न नसकेको अवस्थामा कुन निकायले त्यो धितो असुल उपर गर्ने भन्ने बारे स्पष्ट गरेको मैले चाहिँ पाएको छैन। त्यसैले थप अन्यल र जोखिम पनि सृजना हुने गर्छ। यस्तो एउटा निकाय पनि व्यवस्थापन गर्न सके थप सेवाग्राही पनि आकर्षित हुन्छन् कि जस्तो मलाई लागेको छ। र तेस्रोमा भनेको प्रस्तावित विधेयकले चल सम्पत्ति नेपालमा रहेको वा धितो दिने व्यक्ति नेपालमा बसोबास गर्ने भएमा पनि यो ऐन लागू हुने व्यवस्था थपिएको छ। यदि विदेशी नागरिकले यस्तो धितो दिएको अवस्थामा पछि आफ्नो सम्पत्ति फिर्ता लिने प्रक्रियाबारे भने स्पष्ट देखिँदैन, यसबारे पनि स्पष्ट प्रावधान राख्न सके वैदेशिक लगानी समेत प्रोत्साहन गर्न सकिन्छ जस्तो मलाई लागेको छ। र अन्त्यमा सभामुख महोदय, समग्रमा अहिलेको समयमा सुरक्षित कारोबार सम्बन्धी कानुनहरू व्यवस्थापनमा अत्यन्त आवश्यक पनि देखिन्छ, राम्रो पनि हो, तर यो माटो सुहाउँदो चाहिँ हुनपर्छ जस्तो मलाई लागेको छ। हामीले नेपालमा साना तथा मझौला कर्जा कारोबार गर्ने व्यक्ति र संस्थालाई प्रोत्साहन र सुरक्षाको आवास हुने किसिमको अब चाहिँ कानुन बनाउन आवश्यक छ। सुरक्षित कारोबारलाई प्रोत्साहन गर्नका लागि सर्वप्रथम लगानीलाई सुरक्षित गर्न र कर्जा उठ्न नसक्ने अवस्थामा त्यसको असुल उपर गर्ने निकायहरूको स्पष्टता अत्यन्त आवश्यक छ। र थप कुरा म संशोधन र दफादार छलफलमा पनि राख्ने नै छु र बोल्नका लागि समय दिनुभएकोमा धन्यवाद। सामान्य सभामुख महोदय, विश्वव्यापीकरण, आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तन सँगसँगै हामीले यो विधेयकहरूमा सुरक्षित कारोबार विधेयक जस्तो विधेयकहरूमा छलफल गर्न समयको आवश्यकता नै हुन्छ। किनकि जसरी पहिला ट्रान्ज्याक्सनहरू सुरु भयो त्योभन्दा अगाडि मुद्राको जुन परिकल्पना भयो, ढुङ्गा ढुङ्गाबाट क्वाइन, क्वाइनबाट क्यास, क्यासबाट पेचेक, पेचेकबाट अहिले अनलाइन ट्रान्ज्याक्सन, यो सबै जसरी परिवर्तन हुँदै गयो त्यसरी नै त्यो ट्रान्ज्याक्सनको लागि, त्यो कारोबारको लागि चाहिने विधेयकहरू पनि परिमार्जित गर्दै जानुपर्ने त्यो किसिमको एक किसिमको समयको आवश्यकता नै हो। पहिला द्विपक्षीय कारोबार हुन्थ्यो, लिने दिने र त्यसपछि त्रिपक्षीय हुन थाल्यो, लिने दिने र नियमन गर्ने। त्यसैले गर्दा त्यो ट्रान्ज्याक्सनहरू कसरी हुन्छ, त्यसको लागि कस्तो कस्तो कोल्याट्रलहरू, जुन धितोको परिकल्पना हुन्छ, त्यो धितो कसलाई चलायमान धितो मान्ने, कसलाई नमान्ने, चल अचल कसरी परिकल्पना गरिन्छ, यो सबै चिजको परिकल्पना गरेर यस्तो विधेयकहरूमा छलफल र त्यसलाई परिमार्जित गर्दै जाने आवश्यकता हुन्छ। त्यस अनुसार गरिएको केही परिकल्पनाहरू छ, समय सापेक्ष छ, तर त्यसमा केही सुधारहरू पनि, जसरी यस विधेयकले ऋण तिर्न नसकेमा धितोको रूपमा राखिएको सम्पत्तिलाई ऋणदाताले कब्जा गर्न सक्ने अनुमति दिन्छ, तर त्यही असुल उपर गर्न खोज्दा ऋणीले विभिन्न अवरोध सृजना गर्न सक्छ। त्यसको अवस्थामा ऋणदाताले के गर्ने, कसको सहायता लिन सक्ने भन्नेतर्फ यो विधेयक म हुन्छ। त्यसरी नै अदालतद्वारा यस समस्याको समाधान गर्ने व्यवस्था त छ, तर त्यो बाटो लामो र झन्झटिलो हुने परिकल्पना यहाँ छ। यो दुई व्यक्तिको कारोबारमा हुनसक्ने प्र्याक्टिकल चुनौती हो। यसले ऋणदाताको अधिकारमा बाधा सृजना गर्दछ, त्यसैले यस्ता बाधा फुकाउने काम यही विधेयकमा हुनुपर्ने जुन
मौन छ त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। दितो दिने व्यक्तिको कब्जामा रहेको अचल सम्पत्ति वा त्यो अचल सम्पत्ति उपर रहेको निजको हकलाई प्रचलित कानुन बमोजिम दर्ता राखिरहेको अवस्थामा त्यस्तो अचल सम्पत्तिको हिस्साको रूपमा रहेको कृषि उत्पादन उपर परिपक्व धितोको हकले त्यस्तो सम्पत्तिको धनी वा बन्दकी लिने व्यक्तिको विवादयुक्त हक उपर प्राथमिकता पाउने व्यवस्था पनि गरिएको छ। यस्तो केही यो समय सापेक्ष छ, सान्दर्भिक छ, यसमा संवैधानिक रूपमा यसमा सैद्धान्तिक रूपमा पनि सहमति छ। यो अघि मैले भनेको जस्तै जसरी ट्रान्ज्याक्सनको परिकल्पना र प्र्याक्टिसेजहरू चेन्ज हुँदै जान्छ त्यसरी नै यस्तो हामीलाई परिष्कृत गर्ने अभ्यासहरूको आवश्यकता हुन्छ, छलफल आवश्यकता हुन्छ। तर कतिवटा कुरा आवश्यक छ यसमा छलफल, अझै थप छलफलको जुन दफावार छलफल र संशोधनमा यसमा छलफल गरौँला। धन्यवाद। सदस्य मनिष झा। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि बङ्गलादेशमा त्यहाँ आरक्षण सम्बन्धी विषयको विवाद अन्तर्गत केही विरोधहरू भयो र त्यो आक्रामक रूपमा केही आन्दोलनको रूप पनि लियो। लगभग 150 जनाभन्दा धेरैको मृत्यु भयो र नेपालबाट त्यहाँ अध्ययनको लागि गएको धेरै नेपाली विद्यार्थीहरू आपतकालीन अवस्थामा त्यहाँबाट फर्किए। धन्न अहिलेसम्म नेपाली कसैले ज्यान जोगाउनु परेन। तर पनि त्यस्तो जटिल अवस्था, परिस्थिति कस्तो छ, त्यो सबै परिस्थितिको बारेमा आधिकारिक रूपमा परराष्ट्र मन्त्रालयले सदनमा आएर जानकारी गराउनु पर्ने हो। त्यो जानकारी अहिलेसम्म भएको छैन, तसर्थ म त्यो जानकारी उपलब्ध गराइदिनको लागि सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जानकी आँखा अस्पताल जनकपुरमा रहेको छ, जुन रेड क्रस, नेपाल रेड क्रसद्वारा सञ्चालित छ। विगत केही महिनादेखि त्यहाँ द्वन्द भइराखेको छ, नियमित रूपमा त्यो सञ्चालन भइराख्न पाइरहेको छैन। त्यहाँ दुईवटा समूह बीच द्वन्द र स्वार्थको द्वन्द्वको कारण त्यसलाई अवरोध गरिरहेको छ। त्यसमा सम्बन्धित निकाय, गृह मन्त्रालय, नेपाल सरकार र स्थानीय जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराइकन त्यो नियमित रूपमा त्यहाँ सेवाग्राहीले सेवा पाउने अवस्थाको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा त्यहाँ केही स्वार्थ समूहहरूले जो अहिले त्यहाँको कमिटीमा हुनुहुन्न तर पनि अवरोध गरेर केही स्वार्थ र नियम विपरीत खरिदको कार्यक्रम यस्तो यस्तो गरेर त्यहाँ अवरोध गरिराखेकोले गर्दा सम्बन्धित सबैको सरोकारवाला सम्बन्धित पक्षहरूको ध्यानाकर्षणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य गणेश पराजुली, समय 5 मिनट, त्यसपछि माननीय सदस्य रोशन कार्की। सम्माननीय सभामुख महोदय, पछिल्लो दिनमा नेपालको राजनीतिक घटनाक्रम बदलिएको छ, समीकरण बदलिएको छ र त्यो समीकरणले तय गरेका सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनबाट विश्वासको मत पनि प्राप्त गरिसक्नु भएको छ। यस सम्मानित सदनमा उपस्थित भएर विश्वासको मत लिँदै गर्दा उहाँले प्रतिबद्धता गरेका बुदाहरू, 7 बुदाहरूमा सहमति भएर यो सरकार गठन भएको कुरा जानकारी गराउँदै गर्दा फेरि पनि उहाँले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्थ्यो, प्रचार गर्न दिने छैन र कुनै पनि कालखण्डमा गरेका भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछु। सुन्दा निकै रमाइलो लागेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदै थियो भने हामी जोरदार रूपमा ताली बजाउने थियौँ, टेबल ठोक्ने थियौँ। तर दुर्भाग्य, यो देशमा चौथोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले भनेका ती वाक्यांश कसका लागि इङ्गित गरिएका हुन्, कसका लागि लक्षित गरिएका हुन् म सोध्न चाहन्छु सम्मानित प्रधानमन्त्रीज्यूलाई। विगतको 33 वर्षमा राज गर्दै गर्दा, सत्ता सञ्चालन गर्दै गर्दाखेरि यो भूमिका कसले निर्वाह गरेको हो, प्रसारमा चुर्लुम्मा को डुबेको हो र को प्रति लक्षित गरेर कसलाई कारवाही गर्ने भनेको हो, यो पनि प्रश्न पारिदिनु भएको भएदेखि हामी नयाँ भनेका दल भर्खरै 19 महिना अगाडि यस सम्मानित सदनमा आउँदै गरेका दललाई पनि प्रश्नसँग थाहा हुने थियो र आम जनतालाई बताउने थियौँ प्रसारमा को चुर्लुम्मा डुबेको छ भनेर। म आज प्रतिपक्षको टेबलमा उपस्थित हुँदै गर्दाखेरि धेरै आलोचना गर्ने पक्षमा छुइनँ सम्माननीय सभामुख महोदय। म काठमाडौँको देशको राजधानी काठमाडौँको क्षेत्रमा 7 वर्ष निर्वाचित प्रतिनिधि सभा सदस्य, आजै बिहान मात्र मेरो सचिवालय सांसद सचिवालयमा मेरो निर्वाचन क्षेत्रका जनता यो बर्खाको आक्रान्त पीडाले र बाढी पहिरोको कारण आफ्नो घर बगाएको कारणले सहयोग माग्नको लागि मेरो सचिवालयमा आउनको लागि उहाँले बाटो सोध्नुभयो। मैले उहाँलाई बाटो बताउँदै गर्दाखेरि सानो भर्याङ ढुङ्गेधाराबाट भित्र छिरेपछि त्यहाँ ठुलो मेडिकल कलेज छ, मेडिकल कलेजको पश्चिमतिर गएपछि मेरो सचिवालय भेटिन्छ भनेर मैले उहाँलाई जानकारी दिएँ। तर 1 घन्टासम्म मेरो क्षेत्रको मेरो सचिवालय खोज्नुभयो, उहाँले मलाई भेट्न सक्नु भएन। मलाई पनि सदन आउन ढिलो भइसकेको थियो, मैले उहाँलाई क्षमा माग्दै म सदन आएँ, उहाँले मलाई भेट्न सक्नु भएन।
यो पीडाको कारण उहाँ पनि निकै निराश हुनुभयो, मैले पनि उहाँलाई सेवा दिन सकिनँ, म निकै निराश छु। साँच्चै यो अवस्था कसले सिर्जना गरेको? देशको राजधानी जस्तो सहर विकसित हुँदै गर्दाखेरि, व्यवस्थित सहर बनाउँदै गर्दाखेरि न्यूनतम आवश्यकता देशको लागि, सबै देशको सहरको विकासको लागि न्यूनतम आवश्यकता व्यवस्थित ठेगाना प्रणालीको विषयमा बारम्बार यो सदनमा मैले कुरा उठाइरहेको छु, तर खोइ त सरकारले यो सुनेको? सहरहरू विकसित हुँदै गर्दाखेरि ठेगाना प्रणाली सबैभन्दा पहिला महत्त्वपूर्ण विषय हो, र ठेगाना प्रणालीलाई व्यवस्थित रूपमा बनाउन सकिएन भनेदेखि हामीले सहर विकास गरेको कुनै औचित्य हुँदैन भन्ने कुराको बुझेको खोइ त? हुन त हाम्रो देशका सहरहरूमा ठेगाना प्रणालीको विषयमा धेरै अगाडिदेखि चर्चा नचलेको होइन। काठमाडौँ महानगरपालिकाले 2 दशक अगाडि नै मेट्रिक प्रणालीबाट ठेगाना प्रणाली विकसित गर्ने प्रयास गरेको थियो। ललितपुर महानगरपालिकाले पनि त्यो प्रयास गरेको हो, तर राज्यको आफ्नो व्यवस्थित ठेगाना प्रणाली खोइ त? म यस सम्मानित सदनमा उपस्थित हुने सभामुखज्यूलाई सोध्न चाहन्छु, यहाँको ठेगाना कहाँ हो? के यहाँले बताउन सक्नुहुन्छ? म स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सोध्न चाहन्छु, हुन त बालकोट मेरो घर हो भन्दै गर्दाखेरि त्यो निकै प्रख्यात ठाउँ हो, त्यसकारण सबै जनताले देखेको हुनसक्छ, तर सम्मानित प्रधानमन्त्रीज्यूको घर वरिपरि रहेका अरू सर्वसाधारणले आफ्नो ठेगाना बताउँदै गर्दाखेरि कहाँ बताउने? त्यसकारण म यस सम्मानित सदनमा उपस्थित सम्पूर्ण माननीयज्यूहरूको तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट, देशका सबै प्रमुख सहरहरूमा व्यवस्थित ठेगाना प्रणाली, एकै किसिमको ठेगाना प्रणाली आइडेन्टिफाई गरेर लागू गरौँ, र अहिलेसम्म उपयोग गरेका ठेगाना प्रणालीहरू उपयुक्त छैनन् भने अरू रिसर्च गरौँ, अनुसन्धान गरौँ, र यो भूगोलको लागि उपयुक्त ठेगाना प्रणाली कुन हुनसक्छ त्यो ठेगाना प्रणाली लागू गरौँ। ठेगाना प्रणाली सिर्फ ठेगाना प्रणाली मात्र होइन, देशको आर्थिक उन्नतिको लागि, देशले स्वयं प्रधानमन्त्रीज्यूले अस्ति बाचा गरेअनुसार जनतालाई सेवा प्रवाह गर्दै गर्दाखेरि कम्तीमा एउटा नागरिक बिरामी हुँदै गर्दाखेरि उसको घरमा एम्बुलेन्स पठाउँदै गर्दाखेरि कहाँ पठाउने? एउटा घरमा दुर्घटना हुँदै गर्दाखेरि दमकल पठाउँदै गर्दा कहाँ पठाउने? सुरक्षाको लागि सुरक्षाकर्मी आवश्यक पर्यो, कहाँ पठाउने? यी न्यूनतम कुराहरूको आवश्यकतालाई मध्यनजर गरेर देशले सबै सहरमा एकै किसिमको ठेगाना प्रणाली विकास गर्नको लागि यही आर्थिक वर्षभित्र सरकारले अनुसन्धान गरेको र योभन्दा अगाडि अनुसन्धान भइसकेको छ भने त्यसलाई लागू गरौँ, छैन भने नयाँ अनुसन्धान गरेर भए पनि यो भूगोललाई सुहाउँदो ठेगाना प्रणाली लागू गर्नको लागि म हार्दिक आग्रह गर्दछु। र केही दिन अगाडि मात्र सरकारले सार्वजनिक गरेको व्यापार घाटा 14 खर्ब 54 अर्ब व्यापार घाटा भनेर भन्दै गर्दा जम्मा 1 खर्ब 52 अर्ब मात्र हामीले निर्यात गर्न सकेका रहेछौँ। वस्तु निर्यातमा हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले निकै लामो समयदेखि यस विषयमा चर्चा गरिरहेका छौँ, ठुलो प्रगति गर्न नसकिएला, तर भएका वस्तुलाई व्यवस्थित रूपमा निर्यात गर्नको लागि न्यूनतम आधारभूत आवश्यकतामा सुधार गरेको खोइ त हामीले? देश आफैमा परिवेशित छ, यो देशले निर्यात गर्दै गर्दाखेरि लोजिस्टिक आफैमा महँगो छ, ढुवानी भाडा निकै महँगो छ, तर राज्यको आफ्नो कमजोरीको कारणले विदेशमा निर्यात गर्दै गर्दाखेरि त्यो फ्रेट चार्ज र कार्गो चार्जमा लाग्ने टिडिएस 2.5% टिडिएस गलतवश घोषणा गर्यो अथवा कसरी घोषणा गर्यो भन्दैछ, यो देशबाट निर्यात गर्दै गर्दाखेरि ढुवानी सेवा निकै महँगो छ भनेर भन्दैछ, तर स्वयं सरकार आफै 2.5% टिडिएस लगाउँदैछ। अब त्यो टिडिएस कसलाई चार्ज गर्ने? यो देशमा कार्गो सेवा प्रवाह गर्ने ती कार्गो कम्पनीहरू नेपालमा छैनन्, र यो देशमा एयरलाइन्स सञ्चालन गर्ने ती एयरलाइन्सहरूले देशमा ट्याक्स तिर्नु पर्दैन, अब त्यो टिडिएस कसलाई लगेर चार्ज गर्ने? उत्पादकले यहाँबाट तिर्ने कि खरिदकर्ताले तिर्ने? एकातिर भन्दैछौँ निर्यात गर्नको लागि इन्सेन्टिभ दिएर भए पनि निर्यातलाई बढाउँ भनेर भन्दैछौँ, अर्कोतर्फ आफूले नै गलतवश लागू गरेका त्यस्ता कानुनहरू संशोधन गर्न केले रोक्छ? यस सम्मानित सदन मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै चाँडै नै कम विकसित राष्ट्रबाट लिस्ट डेभलप कन्ट्रीमा स्तर उन्नति हुँदैछौँ। हामीले हाम्रो क्षमता सुधार नगर्ने हो भने र एक्रिडिटेसन एक्ट 2079 अनुसार तय भएको एक्रिडिटेसन बोर्ड गठन गरेर चाँडै तत्कालै बोर्ड गठन गरेर आफ्नो देशको क्षमता सुधार नगर्ने हो भने विदेशमा उत्पादन भएका कृषिजन्य सामग्रीसहित सबै किसिमका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्दै गर्दाखेरि कम्तीमा विदेशमा उत्पादन भएको सामग्री हो र यो मानव स्वास्थ्यको लागि उपयुक्त छ भनेर जारी गर्ने प्रमाणपत्र जारी गर्नको लागि गुणस्तरीय र अन्तर्राष्ट्रिय मापदण्ड प्राप्त भएको समग्र मैले सकाइहालेँ सभामुखमा हुँदै, त्यो प्रयोगशाला बनाउने काममा तत्काल काम नगर्ने हो भने फेरि हामीले वस्तु निर्यात गर्न सकिनौँ भनेर अर्को वर्ष पनि व्यापार घाटा यति भयो भनिराख्ने कि आफ्नो क्षमता सुधार गर्ने? म यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।